믿는 그대로 안보여라 라스트가 뻘짜노 안보 막걸리는 걸렸잖아 दर्शकबिन यहाँहरुले हेर्न सक्नुहुन्छ नरनाथसँग प्रहरीको जुन लडाई किसिमको एक किसिमको झगडा भइरहेको छ यो भनेको आवरण अनसन अर्थात रिले अनसनको तयारीमा हुनुहुन्थ्यो उहाँहरू उहाँ लगायत छ जनाको टिम मेम्बर थियो त्यसमा मंगल थापा आउँदै हुनुहुन्थ्यो तर संयोगवश उहाँहरूको टिम आउनुभन्दा अगाडि नै मंगल थापाको उपस्थिति हुनुभन्दा अगाडि उहाँहरू समातिनु भएको छ अहिलेको दृश्य हो नरनाथ गौतम सम्झाउँदै हुनुहुन्छ प्रहरीलाई तपाईँ मलाई छोडिदिनुहोस् म एउटा अपाङ्ग हुँ म योसँग अगाडि गर्न बोल्न अथवा मेरा अभिव्यक्ति दिनुहोस् र तपाईँले यदि साँच्चै खराब रहेछन् हाम्रा कुराहरू मैले देखाइसकेपछि गलतै लाग्यो मेरो प्रचार मेरो पोस्टरमा लेखेका कुरा गलत छ भने म समात्छु भन्दै हुनुहुन्छ र प्रहरी पनि सम्झाउँदै हुनुहुन्छ हाम्रो बाध्यता हो हामीलाई एकचोटि हेर्नुहोस् तपाईँ आफ्नो आन्दोलन गर्न त आउनुहुन्छ तर निषेधित क्षेत्रमा होइन अन्य क्षेत्रमा तर धेरै लामो समय बस पछाडि स्वयं मैले अर्जुन शिवाकोटीको तर्फबाट पनि समन्वय गराउने कोसिस गरेँ मैले यहाँ क्यामेरामा हेर्दै हुनुहुन्छ म आफै पनि प्रहरी र हाम्रो नरनाथ गौतमजीलाई समन्वय गराएर एकचोटि के हो त्यो हेरौँ हेरिसकेपछि साँच्चै गलत रहेछ भने प्रहरी साहब तपाईँले लिन सक्नुहुन्छ तपाईँको अधिकार हो भनिसकेपछि प्रहरीले हेर्नुभयो र लेखिएको शब्द आपत्तिजनक छ भन्दै उहाँहरूले लगिसकेपछि अहिले नरनाथको रिसको चरम आकाशिएको छ उहाँ बारम्बार झम्टिराख्नु भएको छ बारम्बार प्रहरीको सँग जानु भइरहेछ खोज्नको लागि उहाँले सबै एङ्गल गर्नुभएको छ यसै सिलसिलामा बेला बेला उहाँ लड्न पनि खोज्नुहुन्छ उहाँको यो रिस यदि राष्ट्रको लागि हो उहाँको यो रिस देशको लागि हो मातृभूमिको लागि हो र ती विखण्डन गर्ने मान्छे जसले राष्ट्रलाई विखण्डन गराउनको लागि एक किसिमको अमृतै पिएर इन्डियाबाट त आएको होइन भन्ने शङ्का पनि आम मानिसमा हुन्छ यतिखेर उहाँ इन्टरभ्यू दिन तयारी हुनुहुन्छ पत्रकारहरूले विविध प्रश्नहरू सोध्दै हुनुहुन्छ प्रश्नको उत्तर प्रश्नको जवाब दिने सिलसिलामा हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ मेरो गल्ती छैन तपाईँ आउने बित्तिकै तपाईँको ब्यानर त प्रहरीले यस्तो म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु नेपाल प्रहरी नेपाल सशस्त्र प्रहरी के भन्न चाहनुहुन्छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँको ब्यानरमा चाहिँ तपाईँ धन्यवाद राष्ट्रको जनताको चाहिँ एउटा भावना उहाँहरूले गर्दै हुनुहुन्छ तपाईँको ब्यानर समाते तपाईँ नेपाल प्रहरीलाई धन्यवाद होइन उहाँहरूलाई त होइन म यस्तो ब्यानर समाएको उहाँहरूलाई म गद्दारी भन्छु यो अपमान गर्नुभयो नेपाल प्रहरीले तपाईँले नेपाल प्रहरीलाई गद्दार भन्दै हुनुहुन्छ गद्दार त गर्नु किन आज एउटा नेपालको स्वाभिमान जोगाउनको लागि म आउँदाखेरि आज मलाई कुरा जाप गर्नु मिल्छ ब्यानरमा के लेखेको थियो भने देशविद्रोही देशविद्रोही सरिता गिरीलाई चाहिँ नेपालबाट लखट्नुपर्छ भनेर हामीले लेखिएको थियो नेपालमा राष्ट्रिय भाषा पहिचान नेपाली पहिचान बोल्नुपर्छ अब पार्लियामेन्टमा चाहिँ हिन्दी भाषा बोल्न पाइन्न भन्ने कुरा थियो र उहाँले लिपुलेख लिपोतर काल पनि हाम्रो होइन भनेर उहाँले बोल्नु भएको छ अपमान भयो हामी प्रश्न गर्यो कुरा आइसकेको छ हिजै आइसकेको छ यी कुराहरू होइन तपाईँको जुन आजको एजेन्डा थियो तपाईँहरू चाहिँ आज संसद भवन अगाडि चाहिँ आमरण अनसनमा बस्ने तपाईँको योजना थियो तपाईँहरू के संसद भवन पुग्न सक्नुहुन्छ आज किन सकिन्न बाबा म अहिले जाँदैछु संसद भवनमा मैले त्यस कुनै द्वन्द मचाउन गएको होइन नेपाली स्वाभिमान जोगाउनको लागि म रिले अनसन बस्नको लागि हाम्रा सारा भक्ति युवाहरू राष्ट्रपति एकजुट भएर हामी एकदम शान्त रूपले कुनै सरकारलाई द्वन्द मचाउने होइन कुनै युद्ध होइन हिजोको 10 वर्ष जनयुद्ध लड्न पनि आएको होइन सार्वभौम अखण्डता सार्वभौम सत्ता नेपाली जनताको अखण्डता बुझेर हामी अगाडि यो देशलाई एउटा राष्ट्रलाई जोगाउनु पर्छ भनेर हामी अगाडि बढ्दाखेरि आज नेपाल प्रहरीले तमान गर्नुभयो हामी सहन सक्दैन किनभने यही नेपाल आमाको छोराछोरी हो राष्ट्र जोगाउनुको लागि हामी अगाडि बढेछौँ नि तपाईँलाई यहाँ झन्डा खोज्ने प्रहरीले भोलि तपाईँलाई त्यहाँ अहिले एकछिनमा तपाईँ बस्न पाउनुहुन्छ त तपाईँलाई के लाग्छ ए बाबा ब्यानर छोडिदियो हाम्रो त नेपाली झन्डा छ हाम्रो पहिचान यो हो क्या हाम्रो पहिचान लिनुहोस् हाम्रो पहिचान भनेको
यो त्यसकारण सरिता गिरीलाई कस्तो किसिमको कारबाही होस् भन्ने चाहनुहुन्छ तपाईले सरिता गिरीलाई अब तपाईको कारबाही होइन ल हट्नु पर्छ नेपालबाट ल हट्नु पर्छ यसलाई यसलाई कालो मसो तोलेर हामी बोल्दै हामी भित्र यसलाई कारबाही गर्नुपर्छ हाम्रो पुण्य गौतम पनि हुनुहुन्छ अभियान अब हजुर अगाडि बढ्नुस् बोल्दै यो कुराहरु गर्दै बोल्दै जाऊ है त है ठीक छ बोल्दै हामीहरु केही कुरा गर्दै लिनुस् र राष्ट्रिय झण्डा हैन हाम्रो राष्ट्रिय झण्डा हामीहरु हाम्रो तपाईको नेता अब यो झण्डा रहन्छ त हामी रहौँ यो राष्ट्र त रहेन भने हामी रहौँदैन हामी हामी नेपाली 3 करोड नागरिकको आवाज हो राष्ट्रको आवाज हो देशको आवाज हो त्यसकारण आज नेपाल प्रहरीले मलाई दमन गर्नु भएको छ ठीक छ तपाईहरु पनि भोलिका दिनमा परिस्थितिमा तपाईँको लागि मैले आवाज उठाएको राष्ट्रको लागि आवाज उठाउँदाखेरि तपाईँले अपमान गर्नुभयो म एउटा अपाङ्गलाई चाहने म मुद्दा हाल्छु अपाङ्गबाट मुद्दा हाल्छु यी प्रहरीको जागिर सबै जान्छ स्वतः खारेज हुन्छ जान्छ अपाङ्गलाई हात हाल्न पाइन्न अपाङ्गलाई अपमान गर्न पाइन्न त्यस कारण हामी छोड्दैनौँ जनआन्दोलन घाइते अपाङ्गहरू एकजुट हुँ यस्ता फटाहरूलाई राख्नुहुन्न यो कृषिमाले सरिता गिरीलाई कारवाही गर्न सक्छ गर्नुपर्छ यति भयो भने केपी शर्मा ओली जिल्ला म भन्न चाहन्छु तपाईँ नेपाल कम्युनिस्ट पार्टी दुईटैको सरकार तर यस्ता भरौटा यस्ता दलालका एजेन्डाहरूलाई यो दर्शकबिन यहाँहरूले हेर्न सक्नुहुन्छ अगाडि अगाडि नरनाथजी र पछाडि पछाडि पुण्य गौतमजी बाबुरामजीहरू अन्य अभियन्ताहरू कोही मोटरसाइकलमा हुनुहुन्छ कोही राष्ट्रको झन्डा घाँटीमा बेरेर उहाँहरू अगाडि सङ्घीय संसद अर्थात् नयाँ बानेश्वरतिर बढ्दै हुनुहुन्छ यसै बिच प्रहरीले पुण्य गौतमजीलाई नियन्त्रण लिन खोज्दै हुनुहुन्छ अगाडि हुनुहुन्छ नरनाथजी भने पछाडि पुण्य गौतमजी एकोरो स्वरमा भन्दै हुनुहुन्छ हाम्रो देशको पक्षमा हो राष्ट्रको लागि हो यो मेरो आवाज देशको लागि हो उहाँले यो भन्दै जाँदा प्रहरीले सम्झाउने क्रम छ तपाईँ यहाँ विरोध गर्न सक्नुहुन्न तपाईँ जानुहोस् जहाँ निषेधित एरियाभन्दा बाहिर तपाईँ शान्तिपूर्वक विरोध गर्नु भनेपछि पुण्यजी पनि मेरो कदम राष्ट्रको लागि हो मेरो कदम सरिता गिरी प्रतिको हो म रिले अनसन बस्छु जबसम्म सरिता गिरीले राजीनामा दिन्नन् आफ्नो देश फर्किन्नन् संसदभित्र पसिरहन्छन् तबसम्म मेरो आवाज उठिरहन्छ भनेपछि प्रहरीले उहाँलाई सम्झाउने कार्यक्रम भइराखेको छ प्रहरीले उहाँलाई सोधपुछ गर्ने उहाँका विविध बाटोघाटोमा उहाँका केही छ कि तपाईँको योभन्दा अन्य प्रश्नहरू भन्दै सोध्ने क्रम पनि छ भने उहाँको विरोधलाई नियन्त्रण लिँदै अहिले अगाडि राख्दै हुनुहुन्छ उहाँलाई चारैतिरबाट क्यामेराले घेरेको छ हाम्रा सम्पूर्ण क्यामेराम्यानका साथीहरू हाम्रा पत्रकारजीहरू मिडियाकर्मीहरू पनि एक करोड रूपमा उहाँका आवाजहरू बुलन्द बनाउँदै उहाँका आवाजहरू जनमानिसमा पुर्याउनको लागि अगाडि हुनुहुन्छ भने प्रहरी साथीहरू नियन्त्रण लिनमा अगाडि हुनुहुन्छ अहिले उहाँलाई गाडीभित्र हालिँदैछ उहाँ त्यही पनि आवाज गर्दै हुनुहुन्छ सरिता गिरी गलत छिन् भन्दै हुनुहुन्छ सरिता गिरीलाई नेपालबाट हटाउनुपर्छ भन्दै हुनुहुन्छ सरिता गिरीलाई सांसदबाट हटाउनुपर्छ भन्दै हुनुहुन्छ तथापि सांसदबाट हटाउनको लागि भने सरिता गिरीमै भएको एउटा पार्टीले गर्न सक्छ भने दोस्रो चाहिँ सरिता गिरी हटाउनको लागि जनदबाब नै हो तँभन्दा बाहिर तेस्रो विकल्प छैन संसदले हटाउन सक्दैन संसदको नियमअनुसार संसद आफैले हटाउन नसक्ने तर यदि जनदबाब हो भने कि त जनदबाबले हटाउन सक्छ जसरी अहिले पुण्यजी नरनाथजीहरूले विरोध गर्नुभएको छ यसरी नै हट्ने सम्भावना हुन्छ भने अन्य अभियन्ता पनि एक स्वरमा आउनुभयो भने एउटा राष्ट्रिय प्रेसर गरेर एउटा राष्ट्रियताको मुद्दै बनाएर उहाँलाई निकाल्न सकिन्छ भने अर्को उहाँ आश्रित पार्टी जनता समाजवाद पार्टीले भने उहाँलाई स्वत निकाल्न सक्छ अहिले अगाडि बढिसकेका छ भेनमा उहाँहरूलाई नियन्त्रण लिएर अगाडि लगाएको छ यो भेन कहाँ जान्छ भनेर हामीले सोधिएको प्रश्नमा प्रहरी मित्र भन्नुहुन्छ यो महेन्द्र पुलिस क्लब जान्छ अहिले यतिखेर देश जराएर बसेका छन् संसद भवनमा खुल्लिआमा हिन्दी भाषामा हिन्दी भाषामा अभिव्यक्ति दिएको छन् त्यो राष्ट्रिय अभिव्यक्तिले तपाईँले छोड्दैन तपाईँले पोल्दैन आज हामीले पोलेछन् आज कोरोना गर्ने गर्छ भने हामी मर्न तयार भएको छौँ गिरफ्तार दिन हामी तयार भएको छौँ त्यो हिसाबले गर्छ नि यो तपाईँले यो नछुनुहोस् यो नेपाली झन्डा हाम्रो हाम्रो यो तपाईँले ठिक छ यो तपाईँले यो गर्नु यो झन्डा हाम्रो कफनमा हाम्रो टाउको पुण्यजी न पुण्य गौतम नरनाथ गौतम लगायत केही टिमहरू गइसकेका छ अहिले प्रहरीको आशाको प्रहरीको बिन्दु केन्द्र बिन्दु हुनुहुन्छ बाबुरामजी बाबुरामजीको ब्याग खोलको तलास हुँदैछ केही शङ्कास्पद चिज छ कि भनेर प्रहरीले सोध्दै हुनुहुन्छ उहाँले केही पनि छैन तपाईँ हेर्नुहुन्न सक्नुहुन्छ भनेपछि अहिले प्रहरीहरू हेर्दै हुनुहुन्छ बाबुरामजी लगातार डिबेटमा हुनुहुन्छ उहाँ भन्नुहुन्छ यो मेरो मात्रै होइन यो देशको यो राष्ट्रको सरिता
गिरी जस्ता मानिसहरू जबसम्म यो देशमा हुन्छन् मेरा आवाज तपाईहरूले रोक्न सक्नुहुन्न। राष्ट्रघातको लागि यदि कुनै मान्छे आउँछ भने म राष्ट्रवादको नारा लिएर जान्छु भन्दै उहाँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँका विचारहरू स्वयं क्यामेरामा अपलोड भइराखेका छन्, सबैले सुनिराखेका छन् र प्रहरीलाई पनि सम्भवतः मन परिराखे पनि उहाँहरूको व्यवस्था हुन सक्ला। तथापि बाबुरामको आवाज भने गइराखेको छ, उहाँको स्वर झन्झनभन्दा झन्झन कडा छ। आफ्नो घाँटीमा राष्ट्रको फेटा बाँधेर बाबुरामजी उत्रिनु भइरहेछ। बाबुरामजी भन्दै हुनुहुन्छ, यो देश यो मातृभूमिभन्दा प्यारो संसारमा केही पनि छैन। सरिता गिरीको पक्षमा जब जब यो देशमा मानिसहरू आउँछन् उनको विपक्षमा हामी जस्ता मानिसहरू लाउँछौँ। हामी अनसन बस्नको लागि आफ्नो इच्छाभन्दा पनि राष्ट्रको लागि यो रिले अनसन भनेको देशको लागि हो, राष्ट्रको लागि हो, तपाईँको लागि हो, हाम्रो लागि हो, सम्पूर्ण नेपाल र नेपालीको लागि हो भन्दै गर्दा उहाँलाई प्रहरीले निकाल्दै हुनुहुन्छ। प्रहरीले अहिले नियन्त्रणमा लिइसक्नुभयो। उहाँको मोटरसाइकलको चाबी पनि प्रहरीले लानुभयो, हेलमेट पनि लगिसक्नुभयो। उहाँलाई अगाडि गाडीतिर लाँदै हुनुहुन्छ। सम्भवतः केही छिनमै उहाँलाई गाडीमा हाल्ने तयारी छ। अगाडि प्रहरी अगाडि एकजना हुनुहुन्छ भने पछाडि दुईजनाले उहाँहरूलाई ठेल्दै लानु भइरहेछ। अहिले गाडीभित्र पसिसक्नुभयो बाबुरामजी, तथापि उहाँले नारा भने लगाइराख्नु भएको छ, राष्ट्रको लागि, देशको लागि। यी सारा मानिसहरू जसले देशलाई माया गर्छ, जसले सरिता गिरीको अभिव्यक्तिलाई देशद्रोही जस्ता उपनामले चिनिन्छ, उहाँको विरोध लगातार भइ नै राखेको